नमो रत्नत्रियाय। आज पनि म वज्रयान सन्देश र वज्रयान बलाकुसारी कार्यक्रम लिएर तपाईहरु समक्ष उपस्थित भएको छु र आज पनि त्यही निरन्तरतामा द वे अफ प्र्याक्टिकल अटेनमेन्ट फर इन्लाइटेनमेन्ट प्रोसेस अर्थात् हामीले आफ्नो जीवन दिनचर्यालाई निरन्तरता कसरी दिने, जुन निरन्तरता दिँदाखेरि हामीले बुद्धत्व प्राप्तिको मार्गमा राम्रो बाटोबाट हामी जान सकौं। अब यी कुरा गर्दा गर्दै सधैँभरि हामीले एउटै कुरा विचार गर्नुपर्छ, आफू भलो त जगत भलो भनेर चाहिँ जुन एउटा पन्य गरिन्छ। अनि अर्को वज्रयानी बौद्ध धर्ममा सो पदार्थ प्रसिद्धे भनेर भन्ने गरिन्छ। आफ्नो पनि बचाउ गर्ने र अरूलाई पनि बचाउने। अहिलेको कोरोना भाइरसको महामारीमा पनि बचाउको सिद्धान्त नै सबैभन्दा सर्वोत्कृष्ट हुने गर्दछ। जब आफै बच्न सक्दैन अनि हामीले के गर्न सक्छ अरूको निमित्त? त्यसकारणले आफू बचेर अगाडि बढ्नको निमित्त हामीले आफूलाई सर्वप्रथम ध्यान दिनुपर्छ। अनि आफू बच्नको निमित्त अरूलाई द्वेषारोपण गर्ने बानी कसैको छ भने त्यसबाट हामी टाढा भाग्नुपर्छ। यसो भन्दै गर्दाखेरि म फेरि जने के भन्न चाहन्छु भन्दाखेरि कसैले गरेन भनेर भन्नु निकै सजिलो छ। अनि ल यो के कसरी गर्ने त एकपल्ट चाहिँ सिकाइदिनुस् न भनेर तपाईलाई भन्यो भने त्यो सिकाउन तपाईलाई ढौढौ पर्न पनि सक्छ। अब यो भन्दाखेरि मदेखि नरिसाउनुस् है। हामीले जब आफ्नो मन चित्तलाई शुद्ध गर्न सक्यो भने अरूले हामीलाई गाली गरे पनि हामी सहन सक्छौं। अरूले द्वेष भावले हेरे पनि हामीले आनन्दले चाहिँ अगाडि बढ्न सक्छौं। अरूले क्रोध भावले हामीलाई तथा नाम गाली गरे पनि हामी सहेर अगाडि बढ्न सक्छौं। यो नै शान्ति र स्वच्छताको मार्गमा हाम्रो पाइलाहरू परेको भनेर भन्नुपर्ने अवस्था हुन्छ। अनि एउटा हाम्रो उखान पनि छ, अरूको टाउकोमा जुम्रा हिँडेको देख्ने मान्छेले आफ्नो टाउकोमा भैँसी हिँडेको नदेख्ने भनेर हो। यो किन भन्न खोजेको छु भन्दाखेरि हामीले अरूको गल्तीहरू जसको यो बुद्धत्व मार्गमा पाइलाहरू लरबराइरहेको अवस्था हुन्छ, द वे अफ प्र्याक्टिकल अटेनमेन्टमा राम्रो बाटोमा हामी अगाडि बढ्न सकिरहेको छैन भने सधैँभरि त्यो व्यक्तिले अरूको कार्यप्रति अरूको चाहिँ कामप्रति द्वेष भावनाले हेर्ने गरिन्छ। अनि त्यो द्वेष भावनाले हेर्ने गरेको कारणले अरूको गल्तीहरू मात्रै त्यहाँ चाहिँ खोज्ने गर्दछ, देख्ने गर्दछ। तर त्यही काम आफूले गर्नु पर्यो भने त्यो भन्दा बढी गल्ती गर्ने हो गर्दछ। त्यसकारणले यी कुराहरूलाई हामीले विचार गर्नुपर्छ। जब हामी सच्चा मानिस भएर हामी चाहिँ बुद्धत्व प्राप्तिको बुद्धको ज्ञानको मार्गमा हामीले अभ्यस्त पारेर हामी अगाडि जाने हो भने एउटा कथन पनि छ, कसैले गाली गरिराख्यो अनि चाहिँ गाली नगर है भन्दै त्यही शब्द प्रयोग गरेर त्यसलाई गालीको शब्दका साथ गाली नगर भनेर सचेत गराउँछ। हो, यस्तै हामीले गर्न थाल्यो भने हामीमा द्वेष भावना बढ्छ, रिस भावना बढ्छ, क्रोध भावना बढ्छ,
जसको कारणले शत्रु मित्र हुनुको सट्टामा मित्र पनि शत्रु भइदिन्छ। नजिक आउन खोजेका व्यक्तिहरू पनि टाढा गइदिन्छ। हाम्रो मित्रताको त्यहाँ चाहिँ छिरा पर्ने गर्दछ। त्यस कारणले हामीले कसैले केही अपशब्दै बोले पनि त्यसलाई चाहिँ हामीले एउटा कानले सुनेर अर्को कानले उडाउन सक्ने क्षमतावान भएर हामी अगाडि बढ्नुपर्छ। र यो कुरा चाहिँ हामीले चाहिँ गर्दाखेरि के चाहिँ हामीले विचार गर्नुपर्छ भन्दाखेरि कसैले पनि नराम्रोको निमित्त गर्दैन, राम्रैको लागि गर्छ भनेर त्यो एउटा कुरा सोच्नुपर्छ। राम्रोको लागि गर्ने बेलामा अब कहीँ कतै गल्ती भनेको भइदिन्छ। जसले काम गर्छ त्यो व्यक्तिको गल्ती हुन्छ, जसले कामै गर्दैन त्यो व्यक्तिको गल्ती पनि हुँदैन, अनि सफलता भनेको त कुरै भएन। तर काम गर्दा गर्दै गल्ती भयो आफैले महसुस गर्यो भने त्यो तुरुन्तै सुधार्नुपर्छ। अनि हामीले काम गर्दा गर्दै भएका गल्तीहरू कसैले चाहिँ यहाँनिर चाहिँ यो यस्तो हुनुपर्ने होइन, गल्ती भयो कि भनेर चाहिँ भनेको अवस्थामा वा यहाँनिर चाहिँ तिमीले गल्ती गर्यो भनेर कसैले चाहिँ अलिकति ठाडो चाहिँ भाषामा भने तापनि गल्ती हो कि होइन भनेर त्यसलाई चाहिँ परीक्षण गर्ने क्षमता आफूमा हुनु पर्यो। र यसरी चाहिँ परीक्षण गर्ने पूर्व हाम्रो दिमाग, हाम्रो मन मस्तिष्क के हुनु पर्यो भने सकारात्मक रूपमा जानु पर्यो। कसैले त्यसो कुनै पनि भन्ना साथै हामीले आफू केही गर्ने होइन, खालि अरूको गल्ती मात्रै चाहिँ देखाइरहने भनेर रिस गर्न थाल्यो, हामीले तुरुन्तै प्रतिक्रिया दिन थाल्यो भने हामीले गर्ने काममा गल्ती औल्याउन कसैले खोज्दैन। कसैले हामीले गरेको काममा गल्ती नदेखाइदिँदाखेरि के हुन्छ, त्यहाँ हामी सुग्रिने बाटो चाहिँ हुँदैन। जब हामी सुग्रिने बाटोमा पर्दैन हामीले गरेका कामहरू असफल पनि हुन सक्छ। असफल भएपछि अनि के हुन्छ, हाम्रो यो अभ्यस्त हुने जीवनको दिनचर्यामा बुद्धको स्वभाव पाउनुको सट्टामा हामीले त्यो बुद्धको स्वभाव भन्न हामी टाढा गइराखेको हुन्छ। हामी दिग्भ्रमित भइराखेको हुन्छ। कहिलेकाहीँ त हामीले चाहिँ छिटो गर्न खोज्दाखेरि यो अरूको सल्लाह हामीले सुन्न नचाहेको अवस्थामा, अरूले केही भनेको कुरा हामीले सुन्नै नचाहेको अवस्थामा हाम्रो बाटो अल्मलिएर बुद्धको स्वभाव प्राप्तिमा हामी अल्मलिन जान्छ। अनि हाम्रो जीवन पनि यो 84 लाख जन्म पछिको जीवन व्यर्थ चाहिँ हामी चाहिँ मा खेर फाल्न पुग्छौँ। जति प्रयोग गरेर हामीले गर्न सक्छौँ त्यो चाहिँ प्रयोग गर्न हामी असफल भइदिन्छौँ। त्यस कारणले हामीले यो कुरालाई चाहिँ विचार गर्नुपर्छ कि शत्रु पनि सधैँ हामीलाई नहुने काम मात्रै गर्दैन, हुने काम पनि गर्छ भनेर यो सोचका साथ अगाडि बढ्नुपर्छ। अनि मित्र पनि सधैँभरि हामीलाई साथ दिने हुँदैन, त्यसकारण हामी सचेत हुनुपर्छ भनेर पनि हामीले बुझ्नुपर्छ। किन भन्दाखेरि शत्रुले त अगाडिबाटै आक्रमण गर्ने गर्छ प्राय शत्रुहरूले। तर बुद्धिमान शत्रु भयो भने त्यसले चाहिँ घुमाउ र पाराले पनि हामीलाई चाहिँ असर पुर्याइराखेको हुन्छ। तर एकजना मित्र, एकजना साथीमा द्वेष भावना पलायो भने, उसमा मनमने रिस हामीप्रति चाहिँ रह्यो भने त्यो असल साथी भनेकोले हाम्रो प्राण नै लिन सक्छ। किन भन्दाखेरि मित्र भनेको मान्छेले यसरी अँगालो राखेर पछाडिबाट छुरा खोप्ने गर्छ। यो भनेको छुरा नै गर्नु पर्दैन,
जस्तो भारतको प्रथम राष्ट्रपति राजेन्द्र प्रसाद जहिले पनि जाँचमा पहिला आउने, उसको चाहिँ एकजना असल मित्र थियो। अनि जाँच दिन जाने बेलामा त्यो असल मित्रले एउटा विषयमा जाँच दिइसकेपछि भोलिको दिनमा उसले के भन्यो, भोलि म तिम्रो घरमा आउँछु अनि हामी सँगै जाँचको परीक्षा हालमा जाने, म अलिकति छिटो नै आउँछु, तर म नआइकन नजानु होला है भनेर भन्यो। हुन्छ भनेर भन्यो। जाँचको भोलिपल्टको जाँचमा ऊ आधा घण्टासम्म साथीलाई पर्ख्यो, किन भन्दाखेरि नआइकन नजानु भनेकोले। तर साथी आएन। त्यो साथी त आफू परीक्षा हलमा गएर जाँच दिन गइराखेको। आधा घण्टा पर्खेपछि नआएपछि जब राजेन्द्र प्रसाद जाँच दिन गयो, त्यो बेलासम्म 1 घण्टा ढिलो भइसकेको थियो। अनि जाँचको नियम अनुसार 1 घण्टा ढिलो भएपछि परीक्षा हलमा भित्र छिराउँदैन। तर राजेन्द्र प्रसाद कहिल्यै दोस्रा नहुने, एकदम चाहिँ राम्रो बानी स्वभाव व्यवहारको व्यक्तित्वको रूपमा रहेको विद्यार्थी भएकोले तुरन्तै त्यहाँ चाहिँ परीक्षाको बोर्डको मिटिङ बस्यो र 1 घण्टा नागे पनि त्यस व्यक्ति राजेन्द्र प्रसादलाई जाँच दिने निर्णय गरायो। अब 1 घण्टा र चाहिँ त्यो बैठक बस्दा बस्दै 1.5 घण्टा भन्दा बढी गइसकेको अवस्था। अनि राजेन्द्र प्रसाद जाँचको हलमा गयो, प्रश्नपत्र लियो, जाँच दियो। तर जाँचको हलमा 1.5 घण्टा पछि करिब 2 घण्टामा गएको व्यक्ति 15-20 मिनटमै कापी बुझाएर फर्क्यो। अनि उसको एकदम मिल्ने साथी मनमनै एकदम हाँसिराख्यो। तर राजेन्द्र प्रसादले त्यो साथीप्रति कुनै पनि द्वेष भाव लिएन। तर मित्रताको अङ्गालो मारेर आघात पुर्याउने काम त त्यहाँ भयो नि, तर पनि उसले चाहिँ केही चाहिँ द्वेष भावना लिएन। जब त्यो परीक्षाको परीक्षा फल प्रकाशित भयो, त्यो अवस्थामा पनि राजेन्द्र प्रसाद पहिलाको पहिला नै भए। यो के भएको भनेर सबै आश्चर्यमा परे। जसले त्यसलाई बिगार्न खोजेको हो त्यो मित्र भनाउँदो शत्रु त सनै आक्रोशित भएर अनि विश्वविद्यालय बोर्डमा चाहिँ उसले विरोध नै गर्न पुगे। राजेन्द्र प्रसादले जाँच दिएको त्यो बेलाको कापी जाँच्न भारतका कोही पनि विद्वान सक्षम भएन, असक्षम साबित भयो। त्यो कापीलाई बेलायतको नाउँ चलेको विश्वविद्यालयमा पठायो। क्याम्ब्रिज विश्वविद्यालय भने जस्तो लाग्छ है, यो यकिन कुन हो त मैले बिर्सेँ। अनि त्यो विश्वविद्यालयका सबै महत्त्वपूर्ण निर्णय गर्न सक्ने प्राध्यापकहरू बसेर निर्णय गर्यो र त्यो विषयमा पनि उनीहरूको निर्णयबाट सर्वोत्कृष्ट नम्बर दिएर पठायो। अब किन होला, कसरी होला? 10-15 मिनट लेखेर आएको 3 घण्टाको जाँचमा 10-15 मिनट लेखेको कुरामा कसरी चाहिँ त्यसरी चाहिँ बढी नम्बर पायो होला भनेर भन्दाखेरि त्यो जुन चाहिँ बेलायतको विश्वविद्यालयको प्रोफेसरहरूले निर्णय गरेको रहेछ। कसरी निर्णय गर्यो भन्दाखेरि उच्चतम नम्बर दिने राजेन्द्र प्रसादले त्यो उत्तर कापीमा लेख्दाखेरि प्रश्न नम्बर 1 यो विषयमा यसरी प्रस्तुत भएको पाइन्छ र यसको निर्णय यसरी चाहिँ लेख्न यसरी लेख्नुपर्ने देखिन्छ। यी कुराहरूको विस्तृत विवरण
फलानो फलानो किताबको एउटा मात्र होइन 2-3वटा किताबहरूको पेज नम्बर यति लाइन नम्बर यतिमा यसको यसरी व्याख्या गरेको छ भनेर एकदम 2-2 लाइन 3-3 लाइनमा सबै प्रश्नहरूको उत्तर दिएको रहेछ। भनेपछि राजेन्द्र प्रसादको त्यो मेमोरी पावर, एक्सप्लेनेसन पावर बियोन्ड द क्यापेसिटी जस्तो देखिएपछि बेलायतका प्रोफेसरहरूले सर्वोत्कृष्ट नम्बर दिएर पठाएको थियो। त्यसकारणले हामीले आफ्नो यात्रामा जाँदाखेरि शत्रु र मित्रमा, शत्रु पनि कहिले मित्र हुन सक्छ र मित्र पनि त्यो चाहिँ एकदम बलियो शत्रु हुन सक्छ भनेर हामीले अगाडि बढ्ने हो भने यो चाहिँ हामीमा सम्यक दृष्टि हुने गर्दछ र सबै कुरालाई सहज रूपमा लिने गर्दछ। त्यो सहज रूपमा लिएपछि पनि हामीले आफ्नो जीवनको दिनचर्यामा अगाडि बढ्दाखेरि असल बाटो अपनाएर, राम्रो बाटो अपनाएर हामीले बुद्धत्वको मार्गमा, बुद्धको स्वभावमा हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा यो सेक्रेट एफोरिजम अर्थात् आफ्नो दिनचर्यामा यो शुद्ध चित्तले अगाडि बढ्नु हो भन्दै आजको कार्यक्रमलाई म यही अन्त गर्न चाहन्छु। फेरि भोलि म तपाईहरुसँग शास्त्र अनि 3:30 बजेको कार्यक्रम फेसबुक लाइभमा आउने नै छु। अहिलेलाई बिदा हुन चाहन्छु। बाबटु सर्वमङ्गलम।